आजको यो बिहानीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथै तपाईँहरू स्वस्थ हुनुहुन्छ, सहज हुनुहुन्छ, सक्रिय हुनुहुन्छ भन्ने विश्वास गरिराखेको छु। एकछिन आँखा चिम्म गरेर हिजोबाट बडा दसैँ सुरु भएछ। सबैमा बडा दसैँको शुभकामना। स्वस्थ हुनुहोस्, सक्रिय हुनुहोस् र मस्तीले जीवन बिताउनुहोस्, यही कामना छ यो बडा दसैँको। बडा दसैँको आफ्नै महत्त्व छ। भनिन्छ रामले रावणमाथि विजय गरेको र युद्ध सुरु भएको 10 दिन र विजयादशमी विजय प्राप्त गरेको र रावणको शिरको पनि 10वटा शिर छन् र हाम्रो शरीरमा धेरै मनस्विद ऋषिहरूले भन्नुहुन्छ 10वटा चक्र छ, 10वटा द्वार छ। जुन द्वारलाई हामीले संयममा राख्यो भने हाम्रो मुक्ति छ, हाम्रो कल्याण हुन्छ। यो 10 दिनमा हामी प्रण गरौँ कि आफूलाई संयमित, अनुशासित र शुभ कर्म, शुभ विचार र शुभ संकल्प का साथ बाँचने कोशिश गर्नेछौँ। यही कामना का साथ आज का यो लाइभ योगा सेशन में शुरू गर्न गइरहेछु। संयोगवश हिजोदेखि दसैँ सुरु भएछ र आज हाम्रो विकेन्ड क्लासको 10औं क्लास हो। र आज म बिस्तारै बिस्तारै लानेछु, हल्का बिस्तारै, किनभने जस्तै कि सुरुमा योग गर्दाखेरि हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। सिकिसकेपछि, जस्तै ड्राइभिङ सिकिसकेपछि हामी ड्राइभिङ पनि गरिरहन्छौँ, कुराकानी पनि गरिरहन्छौँ, बाटोको रमाइलो पनि लिइरहन्छौँ, मस्ती पनि लिइरहन्छौँ यात्राको र गन्तव्यमा पनि पुगिन्छ। तर सुरुमा सिक्दाखेरि सबै थोकमा ध्यान दिनुपर्छ, स्टेरिङमा, ब्रेकमा, गियरमा, एक्सिलेटरमा। त्यस्तै यो योगमा चाहे कुनै पनि नयाँ कुरा सिक्दाखेरि त्यो सबैतिर ध्यान दिएर गऱ्यो भने अलिक इजी हुन्छ। तो श्वास का साथ प्राणायाम, प्राणायाम, प्राण भनेको जीवन ऊर्जा, भाइटल इनर्जी, लाइफ फोर्स र आयाम भनेको विस्तार। योगासनहरूले हाम्रो शरीरको मसल, हार्ट बोनलाई मजबुत बनाउँछ भने प्राणायामले प्राण शक्ति, हाम्रो इंटरनल जुन प्राण शक्ति चाहिन्छ हाम्रो शरीरलाई, अदृश्य ऑक्सीजन र प्राण शक्तिमा फरक छ। ऑक्सीजन हावाको माध्यमबाट, O2 को माध्यमबाट आउँछ भने प्राण, जस्तै कि योगीहरूको बारेमा तपाईले सुन्नुभयो होला कि श्वास बन्द छ, यसको मतलब उसले अक्सिजन लिइरहेको छैन, तर उसभित्र प्राण छ। प्राण प्राणायामले हाम्रो शरीरलाई डाइरेक्ट प्राण शरीरमा, हाम्रो शरीरमा 7वटा शरीर छ। यो बडीमा यो जुन पुरै स्थूल शरीर छ त्यसमा 7 लेयर छ, त्यसमा प्राण शरीर, जो प्राण शरीरमाथि चोट गर्छ प्राणायामले। त्यो भएर
अन्नबाट हाम्रो शरीर बन्छन्, हाम्रो शरीरको निर्माण हुन्छ, भौतिक शरीरको निर्माण हुन्छ। व्यायामबाट, आसनबाट, योगाबाट, एक्सर्साइजबाट हामी इनर्जी जेनेरेट गर्छौँ। प्राणायाममा उसलाई व्यवस्थित गर्छौँ र ध्यानमा उसलाई हामीले जीवन ऊर्जालाई व्यवस्थित र ध्यान, शान्तितिर, पिसतिर, अनन्त यात्राको लागि उपयोग गर्छौँ। जस्तै कि हामी खेती गर्दाखेरि खन्छौँ, घाँस पात हटाउँछौँ, बाली लगाउँछौँ, स्याहार सुसार गर्छौँ, बिचमा पनि फेरि घाँस उम्रिन्छ, फेरि हटाउँछौँ, त्यसलाई खलिहानमा गएर भित्र्याउँछौँ, फेरि घरमा भित्र्याउँछौँ। जम्मा गरेर हामी आवश्यकता अनुसार उसलाई आफ्नो दैनिक जीवनमा वर्षभरि खर्च गर्छौँ। त्यस्तै अन्नबाट, भोजनबाट हामी इनर्जी ग्रहण गर्छौँ, यो शरीर निर्माण हुन्छ। व्यायामबाट जगाउँछौँ इनर्जीलाई, योगबाट जगाउँछौँ र नेचुरल इनर्जी प्राप्त गर्छौँ। प्राणायामबाट यो कस्मिक इनर्जी प्राप्त गर्छौँ र ध्यानबाट त्यो इनर्जीलाई रूपान्तरित गर्छौँ हामी आत्मिक विकासको लागि, आध्यात्मिक विकासको लागि। अब हामी सुरु गर्छौँ आसनतिर। फेरि म पुनः सहभागीहरूमा यो दसैँको शुभकामनाका साथ, यो दसैँ दिन सङ्कल्पका साथ आफ्नो जीवन बिताउनु। शुभ सङ्कल्प भनिन्छ, जस्तो दृष्टि त्यस्तै सृष्टि। बिस्तारै श्वासभित्र तान्नुहोस्। त अब हामी थोरै तन्काउँ शरीरलाई, थोरै तन्काउँ शरीरलाई र होल्ड गरेर राखौँ एकछिन, केही सेकेन्ड होल्ड गरौँ। फेरि श्वास छोड्दै तल, फेरि श्वास लिँदै र शरीरलाई कन्ट्रोल र श्वासलाई कन्ट्रोल। हतारमा श्वास नलिनुहोस्। जति श्वासमा कन्ट्रोल गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, एटेन्सन, त्यति नै हाम्रो शरीर कन्ट्रोल हुन्छ। 2, फेरि इनहेल, control your body, balance your body. त्यसैमा साइडतिर केही हात आफ्नो गरिकन अलिक बिस्तारै गरौँ। श्वास छोड्दै सिधा श्वास लिँदै, श्वास लिँदै साइडमा एउटा लाइनमा आउनु होला, अगाडि पछाडि नझुकिदिनु होला। फेरि श्वास लिँदै अर्कोतिर एकछिन होल्ड, लिँदै छोड्दै छोड्दै श्वासभित्र इनहेल, एक्सहेल, इनहेल। ट्रायंगल पोस्चर। यसलाई सिधा पनि राख्न सक्नुहुन्छ, झुकाउन पनि सक्नुहुन्छ। पुरा श्वास लिँदै हेर्नुहोस्, यसलाई झुकाउनु पनि सक्नुहुन्छ। फेरि बिस्तारै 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 शरीरलाई जर्क नदिनु होला प्लिज। जर्कले हाम्रो शरीरलाई धेरै घाटा दिन्छ।
बरु 10वटा आसनको सट्टा 5-7वटा 8वटा आसन गरौँ तर जर पुऱ्याउँदियो। आफ्नो कन्ट्रोलमा आइहाल्छ भने फास्ट गर्न पनि सक्नुहुन्छ तर झर्क नदिइकन। अब यसलाई कोणासन, घुँडा नझुकाइदिनु होला, हात माथि सिधा, घुँडा झुकाउनु होला, पुरा घुँडा सिधा, आँखा हात तेलातिर, हात कौलातिर। आँखा केलातिर, 4 5 6। त्यसैलाई हल्का एउटा भेरिएसनहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। त्यसलाई आफ्नो सुविधा अनुसार आफ्नो आवश्यकता अनुसार तपाईँले काउन्टमा बढी पनि गर्न सक्नुहुन्छ, बढी पटक पनि गर्न सक्नुहुन्छ। अब अगाडितिर हामी योग गर्दा चारैतिर गर्नुपर्छ, अगाडि पछाडि श्वास लिँदै श्वास छोड्दै पाद पाछाडि सकभर हातलाई घुँडातिर, फेरि श्वास लिँदै श्वास छोड्दै। Inhale, exhale, inhale, exhale, inhale, exhale, inhale, exhale। श्वास माथि यदि हामीले ध्यान दिएन भने शरीरले त गति गर्छन् तर मनले गति गर्दैन। भौतिक शरीरले माथि प्रभाव पर्छ तर हाम्रो प्राण शरीरमा, आन्तरिक शरीरमा, मनस शरीरमा प्रभाव पर्दैन। त्यो भएर श्वास माथि पनि चल्नै सक्दैन। नत्र हामी काम गरिरहन्छौँ, मन कतै अर्कै ठाउँमा हुन्छ, यो काम बिग्रिन्छ, काम त्यति इफेक्टिभ हुँदैन। त्यस्तै पतञ्जलिले भने जस्तै योगस्थ चित्तवृत्ति निरोध, योगस्थ चित्तवृत्ति निरोध। योगले हाम्रो चित्तको वृत्तिलाई निरोध गर्छ। योगा कन्ट्रोल द व्हील्स अफ माइन्ड। योगा हाम्रो माइन्डको व्हीललाई, चक्रलाई कन्ट्रोल गर्छ, संयमित गर्छ। त्यसैमा फेरि हामी विस्तारै पनि गर्न सक्छौँ। निधारलाई घुँडामा टाँच्नु होला, कोसिस गर्नुहोस्, यहाँ समात्नुहोस्, खुली बाटोभन्दा माथि, एङ्कलभन्दा माथि। फेरि 2 त्यसैमा टेम्पल पोज, मन्दिर पोज। यसमा हामी खुट्टाको पन्जामाथि उभिनेछौँ र दुईटै गोडालाई नजिक राख्नेछौँ र टेम्पल जस्तै हामीले बनाउनेछौँ। नमस्ते पोजमा
या त यसलाई यस्तो पनि राख्न सक्नुहुन्छ र दुईटै हिल खुर्कुच्चो एडी टाँसेको हुन्छ यसमा दुईटै टाँसेको हुन्छ श्वासलाई ध्यान दिएर श्वासमाथि ध्यान दिनुहुन्छ भने बडी कन्ट्रोलमा हुन्छ एकपटक गर्छ कटी चक्रासन लंबर ट्विस्ट वेस्ट ट्विस्टिङ कमरलाई ट्विस्टी गर्नु दुईटै हात चेस्ट लेभलमा ट्राभलिङ टु अर्थ बिस्तारै दुईटै तल्लोको गोडालाई फिक्स राख्नुहोस् आँखा हत्केलातिर फिङ्गरतिर श्वास लिँदै श्वासलाई एकछिन कन्ट्रोल गर्नुहोस् होल्ड गर्नुहोस् या त नर्मल राख्नुहोस् फेरि श्वास छोड्दै सिधा अर्कोतिर होल्ड श्वास छोड्दै एक्सहेल गर्दै सिधा इनहेल गर्दै राइटतिर एक्सहेल गर्दै हतारेर एकछिन होल्ड इनहेल exhale inhale hold for 2 seconds घुँडा नमोड्नु होला न घुँडा उठाउनु होला जतिकै टर्न हुन्छ त्यतिकै टर्न गराउनुहोस् तर घुँडा नमोडिदिनु होला घुँडालाई उठाइदिनु होला खुट्टालाई ब्यालेन्स त्यसैमा छातीको लागि लङ्सको लागि इनहेल एक्सहेल शोल्डरको लागि सर्वाइकल पार्ट चेस्ट exhale inhale exhale inhale exhale फैलाउँदा इनहेल फर्किँदा एक्सहेल चंद्रासन अर्धचंद्रासन साइडतिर 1 2 दुईटै हात सिधा एकछिन होल्ड फेरि श्वास लिँदै सिधा श्वास लिँदै अर्कोतिर श्वास छोड्दै सिधा श्वास लिँदै झुक्नुहोस् फेरि पछाडितिर होल्ड श्वास छोड्दै सिधा यसमा बिस्तारै गर्नु होला रिङ्टा लाग्छन् पछाडिबाट बिस्तारै श्वास लिनु होला जसलाई रिङ्टा लाग्छ तुरन्तै खुट्टाको पोजिसन चेन्ज गरिदिनु होला घोडा पार्ट जस्तै होइन नजिक घोडा राख्छ भने फट्याइदिनु होला जसलाई रिङ्टा आउँछ घोडाले फेरि एकपटक वीरासन अब वीरासन दुईटै घोडालाई आफ्नो क्षमता अनुसार फट्याउनुहोस्
कन्ट्रोलमा राख्नु। घुँडानो नभर्का अगाडितिर पन्जालाई, खुट्टाको पन्जालाई बिस्तारै सार्दै जानु। तपाईँलाई 90 डिग्रीमा 90 उसमा दुईटै घोडा हेर्नुहोस्, एक साइड लाइनमा हुन्छन्, दुईटै घोडा एक लाइनमा, शरीरको यो भाग पुरा 90 डिग्रीको उसमा। बिस्तारै पछाडितिर, बिस्तारै पछाडितिर। ब्यालेन्स, ब्यालेन्स, श्वासमा ध्यान, श्वास कन्ट्रोल। पछाडिको घोडा एकदम तन्केको, अगाडिको 90 डिग्रीमा घोडा। फेरि एकपटक। फेरि अर्को घोडालाई। बिस्तारै अब पछाडितिर म ढल्किरहेछु, आफूलाई तन्काइरहेछु। चेस्टलाई अगाडितिर, फरवार्ड योर चेस्ट, फरवार्ड योर चेस्ट। अब वृक्षासन, त्यो पोस्टर ब्यालेन्सको लागि हल्का एक दुईपटक श्वास लिइहाल्नुहोस्। बिस्तारै श्वासलाई सम हुन दिनुहोस्, श्वास कन्ट्रोल नहुन दिनुहोस्। बिस्तारै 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 कन्ट्रोल कन्ट्रोल control control yourself. बिस्तारै एकपटक अझैलाई गरौँ। बिस्तारै श्वास, जति श्वासलाई कन्ट्रोल गर्नुहुन्छ त्यतिकै राम्रो तरिकाबाट हुन्छन्। हतार गर्नुहुन्छ, श्वासलाई तेज गर्नुहुन्छ। बिस्तारै अब ईगल, सरी गरुडासन। गरुडासन, एउटा घोडामा अर्को घोडा बेर्नु, जस्तै कि लहराले त्यो रुखको हाँगामा बेरिएको हुन्छन्, त्यस्तै बेर्नुहोस्। बिस्तारै सरी पसिनाले स्लिप गराइदिन्छन्। श्वास कन्ट्रोल हुँदैन भने आसनमा कन्ट्रोल आउँदैन। अहिले हेर्नु मलाई आफै, श्वासमाथि कन्ट्रोल भएन भने आसनमाथि कन्ट्रोल हुँदैन। फेरि म एकपटक देखाउँछु तपाईँहरूलाई। श्वासमा अलिक कठिनाइ भइरहेछ। अब सूर्य नमस्कार। पहिले नमस्कारबाट सूर्यलाई स्मरण गर्नुहोस्। सूर्यलाई स्मरण गरेपछि श्वास लिँदै हात माथि,
हातका पछाडितिर या त सिधा श्वास छोड्दै तल दुईटै हात कपालका टेक्नुहोस्। एउटा घुँडालाई पछाडि, बायाँ घुँडालाई छातीलाई अगाडितिर ल्याउनुहोस्। अश्रु सञ्चालन, यसको नामै छ हर्स पोज। फेरि अर्को घुँडालाई सिधा पछाडि, दुईटै घुँडा एक ठाउँमा। अब माउन्टेन पोज, पर्वत जस्तो कमरलाई पछाडितिर तन्काउँदै जानुहोस्, पुरै पिठ्युलाई कमरलाई पछाडितिर। अब बिस्तारै सिधा भएर घुँडा टेकेर भुजङ्गासन। सकभर कमरभन्दा माथिको भाग मात्रै उठाउने, कमरभन्दा तल्लोको भाग नउठाइदिनु होला। ध्यान दिएर फेरि उठ्दै पर्वतासनमा फर्किने, पुरै बडीलाई पछाडितिर तन्काउने, घुँडा सिधा। अब फेरि जुन घुँडा पहिले लगे थिए त्यही घुँडालाई अगाडि सार्ने। अर्को घुँडा ल्याउनुहोस्। श्वास लिँदै श्वास छोड्दै, फेरि श्वास लिँदै एक श्वास श्वास लिँदै कमर र पिठ्युलाई पछाडितिर पर्वतासन। श्वास लिँदै फेरि कमरभन्दा माथिका भाग भुजङ्गासन, स्नेक जस्तो, कोब्रा जस्तो। फेरि श्वास छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै श्वास छोड्दै। एक, दुई, तीन, चार। पुरै पछाडितिर घुँडाले लाग्नुहोस्। अर्को घुँडाले पुरै पछाडि, दुईटै एक लाइनमा पर्वतासन। घुँडा टेक्नुहोस्, छाती लगाउनुहोस्। भुजङ्गासन, स्नेक जस्तो स्नेकले हुडेड ग। अब पर्वतासन। फेरि अगाडि सार्नुहोस् घुँडा, छाती अगाडितिर। श्वास लिँदै श्वास छोड्दै। यसमा घुँडा चेन्ज गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ। तीन, चार, पाँच, छ, सात, आठ। पुरै पछाडितिर 9, 10, 11, 12। एक पटक अझ। Inhale, exhale, inhale, inhale, exhale, inhale, exhale, inhale, अब हल्का अहिले पहिले हेर्नुहोस् यस्तो पल्टो परेर पहिले हात टेक्नुहोस्। यो घुँडालाई पनि एउटा घुँडालाई पुरै टेक्नुहोस्। यसरी पुरै घुँडा टेक्नुहोस्। एक घुँडा अर्को माथि हुन्छन्।
बिस्तारै फेरि म यताबाट देखाउँछु। पुरै गोडा सिधा हुन्छ यसमा, पुरै गोडा सिधा हुन्छ। बिस्तारै फेरि अर्कोतिर पनि गर्न सक्नुहुन्छ। अर्को हातले पनि, अर्को हातले पनि गर्नु, दुवै हातले। फेरि सेमा स्ट्रेचिङ, पुरै शरीरलाई दुईटै खुट्टा र गोडाहरू टेक्नुहोस्। हेर्नुहोस् दुईटै खुट्टाको पुरा सिधा, पुरै तन्काएको हुनुपर्छ। पुरै तन्काएको, तार जस्तै, स्प्रिङ जस्तै तन्केको हुनुपर्छ। पुरै कमरलाई माथितिर उठाउनुहोस्। कमरलाई माथितिर एकछिन होल्ड गर्नुहोस्। फेरि बिस्तारै श्वास छोड्दै तल तल। फेरि म यताबाट देखाइदिन्छु तपाईँहरूलाई एकपटक। पुरै कमरलाई माथि उठाउनुहोस्। पुरै कमरलाई माथि उठाउनुहोस्। पश्चिमोत्तानासन, पश्चिमोत्तानासन। श्वास छोड्दै निधारलाई घुँडामा टाँस्ने कोसिस गर्नु। जसको टाँसिन्छ त्यो टाँसिनुहोस्। यहाँ समात्नुहोस्, एङ्कलभन्दा माथि पुरै एक्जेल गरिदिनुहोस्, श्वास फालिदिनुहोस्। श्वास लिँदै छोड्दै। एक सेकेन्ड। बिस्तारै श्वास छोड्दै, श्वास छोड्दै एङ्कलभन्दा माथि समात्नुहोस् यसरी। श्वास एक्सेल गर्दै घुँडामा होल्ड एकछिन। एक्सेल, एक्सेल। इन्हेल। फेरि यसलाई मोड्नुहोस्। पश्चिमोत्तानासन, एउटा गोडाले लिएर यहाँ समातिन्छ भने यहाँ समात्नुहोस्। यहाँ समात्दैन भने एङ्कलभन्दा माथि समात्नुहोस्। दुईटै एल्बोलाई भुइँमा टाँस्ने कोसिस गराउनुहोस्। निधारलाई एक्सजेल गर्दै निमा घुँडामा टाँस्नुहोस्। एकछिन होल्ड। यसले हाम्रो मसलहरू, नाडी, नस नाडीलाई, साइडका नर्भलाई रिल्याक्स गर्छन्।
एक्स्ट्रा फ्याटलाई गराउँछन्। फेरि एक्सहेल गर, इन्हेल गर्दै, एक्सहेल गर्दै। अर्को गोडा, अर्को गोडा, एक्सहेल, इन्हेल, exhale, hold for 2 seconds, once more, exhale, नेभल सेन्टर ब्यालेन्सिङ, नाभि सन्तुलन। आफूलाई सिधा राख्नुहोस्, आफूलाई सिधा, ढाड सिधा, भुइँ पुरा जमिनतिर पहिले दबाउनुहोस्, फेरि छातीमा लगाउनुहोस् यसलाई। फिल गर्न सक्नुहुन्छ नाइटोमा लोवर एब्डोमेनमा प्रेसर पर्छ, दबाव पर्छ। लोवर एब्डोमेनमा तल्लो पिठमा दबाव पर्छ। यसलाई 8-10 पटक चेन्ज गरी गरी अलि आएर टाइम सुरुली गर्दाखेरि बढी खाए। वक्रासन, वक्रासन यसरी समात्नुहोस्। ट्विस्ट गराउनुहोस् अप्पर हाफलाई। 1 2 3 फेरि अर्को गोडा, अर्को हात, राइट लेग, लेफ्ट ह्यान्ड्स, म यसलाई अर्को डाइरेक्सनबाट पनि देखाइदिन्छु। राइट लेग, लेफ्ट ह्यान्ड, यसो हातलाई जति पछाडितिर ट्विस्ट गराउन सक्नुहुन्छ, अप्पर हाफलाई ट्विस्ट गराउनु, चेस्टलाई ट्विस्ट गराउनु, फर्किनुहोस्। एक पटक छ। जसको ब्याक पेन छ, कमर पेन छ, घुँडा पेन छ, उहाँहरूले बटरफ्लाई गर्नुहोला। अब म सुप्त वज्रासन गर्न गइरहेछु। सुप्त वज्रासन, पहिले वज्रासनमा बस्ने, बिस्तारै हातको सपोर्टेर हेर्नुहोस्, एल्बोको सपोर्ट लिएर म ढल्किरहेछु, ढल्किरहेछु। यसलाई सिधा यसरी पनि सुत्न सक्नुहुन्छ। घुँडा सर्फेसमा टाँसिएको छ, दुईटै हात थाइमाथि छ। यसमा थाइमा प्रेसर पर्छ, थाइ स्ट्रेच हुन्छन्, थाइका मसलहरू स्ट्रेच हुन्छन्, एक्स्ट्रा फ्याट गाउँछन्। र तलतिर पनि राख्न सक्नुहुन्छ। यसैमा हल्का पछाडिको
टाउकोलाई भित्रतिर पनि तपाईँले सार्न सक्नुहुन्छ। यसले हाम्रो ब्याकबोनलाई, स्पाइनल कोडलाई स्ट्रेच गराउँछन्, स्पाइनल कोडलाई स्ट्रेच गराउँछन्। यसलाई यसरी म साइडबाट पनि यसको डाइरेक्सन एभिएसनबाट देखाइदिन्छु। यहाँ पनि राख्न सक्नुहुन्छ। यहाँ पनि श्वास नर्मल, आँखा खुलेको, एक केही सेकेन्ड होल्ड गर्नुहोस्, पछि गएर मिनटसम्म होल्ड गर्न सक्नुहुन्छ तपाईँले। तर सुरुमा केही सेकेन्ड, सुरुमा प्र्याक्टिस गर्दाखेरि थाइमा निकै प्रेसर पर्छन्, थाइ स्ट्रेच हुन्छन्, अलि पोल्ने खालको, अलि दुख्ने खालको एक्स्ट्रा फ्याटहरू त्यसले गराउँछन्। अब केही क्युरेटिभ आसनहरू जस्तै कि पेनक्रियाजका लागि, डायबिटिज पेसेन्टका लागि फेरि मुठी बन्द गरेर नाइटोमा हाल्ने, नाइट एक्सहेल गर्दै श्वास फाल्दै पेटलाई दबाब दिँदै भित्रतिर दबाब दिनुहोस्, पेटलाई दबाब दिनुहोस् र पुरा श्वासलाई बाहिर फालिदिनुहोस्। र जसको प्रेसरको समस्या छ उहाँले पुरै नगरिकन हल्का हल्का श्वास लिन सक्नुहुन्छ। जसको प्रेसरको समस्या छ उहाँहरूले हल्का हल्का श्वास लिन सक्नुहुन्छ। फेरि इनहेल गर्दै सिधा एक्सहेल गर्दै दबाब दिँदै होल्ड गर्नुहोस्, केही सेकेन्ड बाहिर राख्नुहोस्। लिभर, किडनी, पेनक्रियाजलाई मसाज दिन्छ, इन्सुलिन बनाउँछ, डाइजेस्टिभ सिस्टममा डाइजेस्टिभ इन्जाइम्स प्रोडक्ट गर्छ। एक्सहेल, अब वस्त्रासन जस्तै कि मैले अगाडि झुकेँ, अब फेरि पछाडितिर फ्रन्ट ब्याक लेफ्ट राइट सबै ब्यालेन्स गरेर गर्नुपर्छ। एकैतिर गर्नुहुन्छ भने फेरि हाम्रो शरीर अनब्यालेन्स हुँदै जान्छन्। पिठीलाई कमानलाई अगाडितिर, पुरै छाती पेटलाई अगाडितिर तन्काउनुहोस्। आँखा खोलेर एकछिन होल्ड, फेरि फर्कनुहोस्। म यता पछाडि फर्केर पनि देखाइदिन्छु। यसलाई यसरी पनि राख्न सक्नुहुन्छ, खुट्टा यसरी पनि राख्न सक्नुहुन्छ। बिस्तारै पहिले एउटा हातलाई टेक्नुहोस्, अब बिस्तारै टेबलको सेपमा ल्याउनुहोस्। भेरिएसन एकछिन होल्ड गर्नुहोस्। यसले थाइमाथि धेरै प्रेसर पार्छन्, ब्याकबोन, चेस्ट र फेसमाथि स्ट्रेच निकै गराउँछ। अब कमर, पिठ्यू, श्वास प्रश्वासको लागि एउटा दुईटा आसनहरू, जसमा प्रथममा भुजङ्गासन, कोब्रा पोस्चर। दुईटै हात, दुईटै गोडा जोडेको छ, नजिक छ, जोड्न सक्नुहुन्न। जसको फ्याट बडी छ थाइमा जोड्न सक्नुहुन्न, तर नजिक राख्नुहोस्। दुईटै हात सोल्डर मुनि, बिस्तारै श्वास लिँदै कमरभन्दा माथि, नाइटोदेखि माथि उठाउनुहोस्।
लोअर एब्डोमेन लगभग टाँसेको हुन्छन्। एकछिन होल्ड, नर्मलाइज योर ब्रेथ और होल्ड योर ब्रेथ। प्रेसरको रोगीहरूले बिस्तारै लिन सक्नुहुन्छ। एक्सहेल गर्दै तल, inhale, hold for 2 seconds, exhale, inhale, exhale। पूर्ण भुजंगासन, पूर्ण फुल कोब्रा पोस्चर। एक हात अर्को हात माथि राख्नुहोस्, हेर्नुहोस्, चिउडो मुनि। अब पुरै दुईटै हातलाई सिधा, दुईटै खुट्टा नजिक, तल्लो पेट कमर नउठाउनु होला, पेटदेखि माथि, फेरि तल। Now, second time, with inhale, raise your head, chest, and stomach. Hold for 2 seconds. Exhale. पुरै ध्यान दिएर श्वासमाथि उठ्दै जानुहुन्छ। श्वास लिइराख्नुभएछ। हियर एन्ड नाउ योगा गर्दा हियर एन्ड नाउमा, न त शरीर गरिरहन्छन्, थिङ्किङ कहीँ चलिरहन्छन्, डुइङ कतै छन्, बिइङ कतै छन्, त्यो नहुनु पर्छ। डुइङ र बिइङ साथ, न त त्यो योग हुन्छ। योग होइन, योगको मतलब जोड हो, योगको मतलब बिछोड। तो शरीर र मनको बिछोड नगराउनु होला। अब दुईटै घोडालाई हत्याइदिनुहोस्। काँधको माथिबाट आफ्नो हिललाई हेर्नुहोस्, कुर्कुच्चोलाई हेर्नुहोस् र हेर्नुहोस् साइड, पुरै साइडका करङहरू स्ट्रेच भयो होला। फेरि श्वास छोड्दै तल, श्वास लिँदै अर्कोतिर, काँधको माथिबाट यसलाई म एक पटक मात्रै गराउँछु, टाइम अलि बढी भएछ। अब फेरि सर्भाइकल पार्ट्सको लागि धेरैजनाको समस्या कम्प्युटरले, ल्यापटपले गर्दा, टेबल वर्कले गर्दा सर्भाइकल र नेक पेन बढी हुन्छ। यसरी यहाँ चिउडोमा राख्नुहोस्, हात पामलाई लगाउनुहोस्। बिस्तारै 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 सकेसम्म जति बिस्तारै, घडीको सुई जस्तै, घडीको सुई जस्तै, घडीको सुई जस्तै, घडीको सुई जस्तै, एकछिन घडीको सुई जस्तै। अलिकता पनि हात फास्ट नगरिदिनु होला। फेरि हात चेन्ज, अर्कोतिर जस्तातिर झुक्नुहुन्छ त्यो हात, जस्तै लेफ्टतिर म झुकिरहेछु, लेफ्ट हात छन्। लगातार नगरिदिनु होला। यसमा यसले तपाईँले अहिले पनि फिल गर्न सक्नुहुन्छ, गर्दा गर्दै मसललाई रिल्याक्स गरिरहेछ, स्ट्रेच गरिरहेछ। यति सूक्ष्म छन् कि हेर्दा धेरै सजिलो तर निकै सूक्ष्म। माइन्युटली अहिले वर्क गर्छ र गहिरो वर्क, डिपली वर्क गर्छ। बिस्तारै हतार गर्नुहुन्छ भने फाइदा हुँदैन। जर्क उल्टै हुन्छन्, जर्कले दुखाइ बढाउँछन्। लेफ्ट ह्यान्ड, श्वास नर्मल राख्न सक्नुहुन्छ। यसमा श्वास नर्मल राख्न सक्नुहुन्छ। श्वास नर्मल राख्न सक्नुहुन्छ। एक पटक म गराउँछु, यसलाई 3 पटक।
दुवैतिर आवश्यकता अनुसार 5-7 पटकसम्म गर्न सक्नुहुन्छ। अब शलभासन। शलभासन दुईटै हात पछाडि हिपमा राख्नुहोस्। यसरी छातीलाई उठाउनु, सास लिँदै दुईटै घोडा टाँसेको। Hold your breath. With exhale, return back. Inhale. Exhale. Inhale and raise your head and chest. अब दुईटै हात थाइमुनि, शलभासन, लोटस पोस्चर। श्वास लिँदै 30 देखि 35 डिग्रीसम्म, 1.5 फिट माथिसम्म सिधा गरेर उठाउनुहोस्, तन्काएर। Hold for few seconds. Exhale, return back. Inhale and raise your leg properly. हातको सपोर्ट नदिनु होला, हात सर्फेसमा छ। Exhale. 3. Exhale. 4. दुईटै घोडा यसलाई 3-3 पटक 5-5 पटक गर्न सक्नुहुन्छ जसको दुखाइ छ। And hold. Exhale. 2. 3. मकरासन, जसको ब्याक पेन रहन्छन्, लोअर ब्याक पेन, कमर पेन, स्लिप डिस्क पेन, उहाँले यस्तो गरेर एकदम रिल्याक्स गराउँछ यसले। मकरासन, स्कर्पियो जस्तो। दुईटै खुट्टा, दुईटै हत्केलालाई जुडोमा लगाउने। यसलाई 2 मिनट, 3 मिनट, 4 मिनट आफ्नो सुविधा अनुसार गराउनु होला। अब म टाइगर पोज, सिंहासन या वज्रासन, बाघासन। यसलाई घुँडा टेक्नुहोस्, हात टेक्नुहोस्, शरीर पैरेलल टू मिडल पार्ट पैरेलल। जिब्रो निकालेर बाघ जस्तै हुङ्कार भर्ने। फेरि यसलाई यस्तो पनि गर्न सक्नुहुन्छ, यसरी बस्नुहोस्, जस्तै बाघ बसेको हुन्छन्, सिंह बसेको हुन्छन्, यसरी हात राख्नुहोस्। अब जिब्रो बाहिर निकालेर बाघ जस्तै आँखा पुरा तन्काउँदै थाइराइड ग्ल्यान्ड र स्वरको समस्यालाई, जसको बोली सफा हुँदैन, यो गरेपछि 3 पटक 5 पटक गरेपछि हल्का घाँटीलाई मसाज दिनु होला। घाँटीलाई मसाज दिनु होला। घाँटीलाई मसाज दिनु होला। बिस्तारै हामी अन्तिर आइसकेका छौँ। बिस्तारै हामी अन्तिर आइसकेका छौँ। सिंहासन पछि
नौकासन एउटा आसनहरू गरौँ। बोट पोस्चर। बोट पोस्चर। श्वास लिँदै बिस्तारै होल्ड गर्नुहोस्, आधार नगरिकन कन्ट्रोल गर्नुहोस्। श्वास छोड्दै शरीरलाई झट्का नदिइकन जर्क नदिनुहोला। 2 इन्हेल। तिनटै एउटै लाइनमा छ, हेर्नुहोस् टाउको घोडा उत्तान पाद। यसले पेटको फ्याटलाई कम गराउँछ। पुरै तन्काएर दुईटै गोडा उठाउनुहोस्, उत्तान पाद आसन। श्वास रोकेर यसरी मर्काबाट देखाइदिन्छु, तपाईँहरूलाई इजी होला। उत्तान पाद भनेको खुट्टा, उत्तान भनेको उठाउने, खुट्टा उठेको हुन्छ 45 डिग्रीमा। बिस्तारै यसमा पेट पोल्छन्, पेटमा हल्का पेन हुन सक्छ, केही समस्या छैन, नडराउनु होला। कन्स्टिपेसन वालाहरूको पेट दुख्न सक्छ। पवन मुक्तासन। एक्सहेल गर्दै फेरि म डाइरेक्सन चेन्ज गर्छु लुगा। एक गोडा एक्सहेल, श्वास फाल्दै चिउरोलाई गुडामा सिधा। फेरि अर्को गोडा, टाउको उठाउने, पिठी उठाउनुहोस्। एक्सहेल गर्दै घुँडा मोड्नुहोस्, घुँडामा समात्नुहोस् अनि चुरोलाई नियममा लगाउनुहोस्। 3 4 5 6 अब हामी समयको अन्तिर आइसकेछौँ। शवासनमा गइदिनुहोस्। 2 मिनट मात्रै बाँकी छ। शवासनमा गइदिनुहोस्। अहिले प्राणायाम भएन, अहिले हामीले आसन बिस्तारै गऱ्यौँ र राम्रै पनि गऱ्यौँ, किनभने नयाँ मान्छेलाई अलिक कन्फ्युजन हुन्छ फास्ट गर्दाखेरि। पुरै शवासनमा गइदिनुहोस्। उतानो परेर दुईटै गोडा टाढा, दुईटै हात टाढा। 2-3 पटक गहिरो श्वास लिएर छोड्नुहोस्। गहिरो श्वास छोड्नुहोस्, छोडेर पुरै छाडिदिनुहोस्। खुट्टातिरबाट गोडातिरबाट नियाल्दै आउनुहोस्। हेर्नुहोस् बिस्तारै शरीर रिल्याक्स हुँदै गयो होला। बिस्तारै शरीर शिथिल हुँदै गइरहेछ। बिस्तारै शरीर शिथिल हुँदै गइरहेछ। जस्तै लहरालाई, कुनै लतालाई हामीले काटिदिन्छौँ, त्यो मुर्झाउन थाल्छन्, सुक्न थाल्छन्। त्यस्तै हाम्रा गोडाहरू बिस्तारै मिलाउन, रिल्याक्स हुन थालेछन्। ढाड पनि बिस्तारै रिल्याक्स। म्याटमा, सर्फेसमा ढाड एकदम तातिन खोजिरहेछन्, रिल्याक्स हुँदै गइरहेछ। जस्तै घाम लाग्दाखेरि बर्फ पग्लिन्छ, त्यस्तै हाम्रो शरीरले पग्लिन खोजेछ। यति बेलासम्म हामी सलिड बनाएर राखेको थियौँ। यसले अब पुरै रिल्याक्स हुनको लागि पुरै शरीर बर्फलाई ताप लाग्दाखेरि गल्न सुरु गर्छन्, त्यस्तै हाम्रा शरीरका तनावहरू पग्लिरहेछन्, शरीरबाट बाहिर निस्किरहेछ। गोडा, कमर, पिठ्यू, पेट, छाती
सबै रिल्याक्स हुन त म यहाँ सेसनलाई खतम गर्छु, तर तपाईँहरू 2-4-10 मिनट त्यसै पोजमा बस्नुहोला, नत्र इरिटेसन, ब्लड प्रेसर फेरि बढेर आउन सक्छन्, रिस उठ्न सक्छन्। त्यो भएर जुन इनर्जीलाई हामीले जगायौँ, जुन गाडीलाई हामीले दिनभरि दौडायौँ, त्यो गाडीलाई पनि हामी बन्द गरेर केही दिन कुल डाउन गर्छौँ। त्यस्तो शरीरलाई पनि कुल डाउन गराउनु पर्यो। जस्तै इन्जिनलाई चलाउँदाखेरि, मोटरसाइकललाई, जीपलाई, कारलाई चलाउँदाखेरि, मोटरलाई चलाउँदाखेरि उसलाई पनि समय समयमा हामी रोकेर कुल डाउन गराउँछौँ। त्यस्तै शरीरलाई कुल डाउन र उठ्दा हतार नगर्नुहोला। उठ्नुभन्दा पहिले 3-4 पटक गरेको सास लिनुहोला। शरीरलाई खबर गर्नुहोला, मानसिक रूपले, फिजिकली। कहिले नउठ्नुहोला प्लिज। मलाई विश्वास छ तपाईँहरूले 5-7 मिनट त्यो पोस्चरमा रिल्याक्स गर्नुहुन्छ। यसैका साथ फेरि पुनः दसैँका शुभकामनाका साथ र एउटा सङ्कल्प, शुभ सङ्कल्प कि म आफ्नो जीवनलाई पोजिटिभिटीमा लानेछु। यो 10 दिनमा विधायक विचारका साथ, विधायक शक्तिका साथ, आफ्नो विधायक सङ्कल्पका साथ बाँच्नेछौँ। आफ्नो घर परिवार, समाज, यो जगत सबैको शुभ चाहनेछौँ। यही कामना, यही ग्रेटिट्युडका साथ तपाईँहरूभित्र बसेको परमात्मालाई म प्रणाम गरेर बिदा लिन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम्। सबैको यो दसैँ शुभ होस्, शान्तिपूर्ण होस्।